आज आठौँ सेमेस्टरको पहिलो क्लास छ। यसमा हामी पढ्दैछौँ ग्रुप थ्योरीको सेकेन्ड है, सेकेन्ड पार्टमा। पहिलो छ आइसोमर्फिजम। आइसोमर्फिजम भनेको के हो भनेर हेर्दाखेरि पढ्न त हामीले पहिला पनि पढिसकेका छौँ। सिम्पल फर्म हो आइसोमर्फिजम, दुईवटा मिलेर बन्छ। एउटा बाइजेक्टिभ फङ्सन चाहियो, बाइजेक्टिभ भनेको त्यो फङ्सन चाहियो। अर्को होमोमर्फिजम, होमोमर्फिजम यो पनि फङ्सन चाहियो। बाइजेक्टिभ र कुनै फङ्सन होमोमर्फिजम दुइटै छ भने त्यसलाई हामीले आइसोमर्फिजम भन्छौँ। अब बाइजेक्टिभ होमोमर्फिजम इज कल्ड एन आइसोमर्फिजम भन्छौँ है। त्यसैले अब यहाँ सिम्पल छ, अगाडि गइहालौँ। लेट जी बी अ ग्रुप, लेट जी बी अ ग्रुप जी एन्ड जी ड्यास बी टु ग्रुप्स अ म्यापिङ, म्यापिङ एफ फ्रम जी टु देखियो अ म्यापिङ एफ फ्रम जी टु जी ड्यास इज said to be an isomorphism mapping hai bhanera cha haina a mapping a function is said to be an isomorphism. isomorphism bhaneko mapping ho, said to be is an isomorphism ke bhayo bhane ta if ek number ma f is होमोमर्फिजम, दुई नम्बरमा के हुनु पर्यो एफ इज बाइजेक्टिभ। त्यसैले अ बाइजेक्टिभ होमोमर्फिजम इज कॉल्ड एन आइसोमर्फिजम। Bijective homomorphism is called isomorphism. दुईटा ग्रुप यहाँ सेट पनि हुन्छ, दुईटा ग्रुप जी एन्ड जी ड्यास, दुईटा ग्रुप एउटा ग्रुपबाट अर्को ग्रुपमा डिफाइन गरेको म्यापिङ, एउटा ग्रुपबाट अर्को ग्रुपमा डिफाइन गरेको फङ्सन, बाइजेक्टिभ पनि भयो र होमोमर्फिजम पनि भयो भने यो म्यापिङलाई हामीले आइसोमर्फिजम भन्छौँ। F from G to G dash is an isomorphism. Then अब यो म्यापिङलाई आइसोमर्फिजम, यो दुइटा ग्रुपको रिलेसनलाई आइसोमर्फिक भन्छौँ। Then we say G is isomorphic. Isomorphic to G dash, and we write, G is isomorphic to G dash. अब यसमा अब बाइनरी अपरेसन एउटा हुन्छ, यसमा बाइनरी अपरेसन अर्को हुन्छ है, फरक फरक बाइनरी अपरेसन हुन्छ। एउटा ग्रुपबाट अर्को ग्रुपमा डिफाइन गरेको, एउटा सेटबाट अर्को सेटमा डिफाइन गरेको म्यापिङ, बाइजेक्टिभ होमोमर्फिजम भयो, लिनियर र बाइजेक्टिभ भयो भने त्यसलाई हामीले के भन्ने भने त आइसोमर्फिजम। बाइजेक्टिभ होमोमर्फिजमलाई आइसोमर्फिजम भन्छौँ र त्यो यहाँ ग्रुपमा डिफाइन गरे भएर दुईवटा ग्रुपलाई आइसोमर्फिक ग्रुप। जीबाट जीमा डिफाइन गर कुनै फङ्सन डिफाइन गर्दा त्यो ग्रुप फङ्सन, एउटा ग्रुपबाट अर्को ग्रुपमा डिफाइन गर्दा कुनै फङ्सन आइसोमर्फिजम हुन्छ अर्थात् बाइजेक्टिभ होमोमर्फिजम हुन्छ भने त्यस्ता ग्रुपहरूलाई आइसोमर्फिक ग्रुप भनिन्छ। आइसोमर्फिक ग्रुपलाई अर्को तरिकाले डिफाइन गर्नको लागि टु ग्रुप्स आर सेड टु बी आइसोमर्फिक इफ द
there exists at least one mapping which is bijective homomorphism. त्यो ग्रुपहरुको बीचमा bijective homomorphism function define गर्न सक्यो, mapping define गर्न सक्यो भने ती ग्रुपहरुलाई हामीले के भन्छौ त isomorphic group भन्छौ. isomorphic group धेरै स्पष्ट सुझाव देखाए हुन्छ. यसमा के एग्जांपल हेर हो त एग्जांपल isomorphism को एग्जांपल let G be a group, G be a group, G be a group, G be a group, automorphism. Let G be a group in isomorphism. In isomorphism, bijective homomorphism. G be a group in isomorphism of G onto itself. आपको बात है आप ही में डिफाइन कर रहे हैं क्यों नहीं तो मैं लिया अल्फा लिए जी देखी जी बात है जी में डिफाइन कर रहे हो बने यो अब यो फंक्शन यो मैपिंग आइसोमॉर्फिज्म भाई बने ये लाइन ऑटोमॉर्फिज्म बन जाओ आप ही में ऑटो में आप ही में हो जाएगा ऑटोमॉर्फिज्म आप ही सेट में डिफाइन कर रहे हो इसलिए लेट जी बी अ ग्रुप एंड आइसोमॉर्फिज्म ऑफ जी ऑन टू इटसेल्फ It's called an automorphism. अब एग्जांपल है ना तो ऑटोमॉर्फिज्म आइसोमॉर्फिज्म दूसरे होने के लिए दूसरे लिए और होने के लिए एग्जांपल एग्जांपल लेट आर बी द सेट ऑफ ऑल real numbers set of real numbers and we assume R is a group under addition let R be a group under addition अथवा additive group बने हुए हैं ये सब पहला है let R be the additive group इतनी रहे ना बोल रहा ना माथी को बंदा इतनी नाम रहा हूँ मतलब सारे वाले मतलब आयशा मार्क जो मुझे हम बोलते हैं सो let लेकिन मतलब ठीक let R be the additive group of real numbers. एउटा कुरा हो अहिले हेर्नु थियो real numbers and R plus लेखेको छु यसको नोटेसन चार के भन्नु let R plus be यो पनि be the multiplicative group be the group of be the multiplicative group of positive real numbers यहाँ त अब हेर्न त भने सबैले देखाए त सके समस्यामा चाहिँ भने पोजिटिभ रियल नम्बर्स A function, a mapping, yeah, from R dekhi R positive. Under addition dekhi group of multiplication. So additive group dekhi multiplicative group sum and multiplicative defined by
defined by f of x equal to equal power x for all x belongs to R is an isomorphism. यो चाहिँ आइसोमर्फिजम हुन्छ भनेर प्रुफ गर्नु पर्यो. प्रुफ त ल्याउँ है त. या फ्रम एदेखि यो पोजिटिभ नेगेटिभ जे पनि हुन सक्यो यो चाहिँ पोजिटिभ मात्रै हुन्छ होइन. त्यसैले सबभन्दा पहिला लेट एक्स बिलोङ्स टु आर, एक्स बिलोङ्स टु आर देन इको पावर एक्स, इको पावर एक्स. अब यो एक्स पोजिटिभ होस् नेगेटिभ होस् जीरो होस् जेसुकै भए पनि यो आउटपुट त पोजिटिभै आउँछ. इको पावर एक्स भएपछि पोजिटिभै आउँछ. इको पावर एक्स बिलोङ्स टु आर पोजिटिभ विच इज अलवेज पोजिटिभ विच इज अलवेज अलवेज जहिले पनि पोजिटिभ हुने भएन. एक्स त आरमा पऱ्यो इको पावर एक्स आर पोजिटिभमा किनभने यो भ्यालु कहिले पनि नेगेटिभ हुन्न जिरो पनि हुन्न हो. र प्रत्येक यसका भ्यालुहरू फरक फरक हुन्छन् है पोजिटिभ. नाउ वी सो F is an isomorphism. F is an isomorphism. त्यसो लागि के ध्यान भयो bijective homomorphism ध्यान भयो होइन bijective homomorphism. यहाँ फेरि automorphism छैन नि. यो सेट र यो सेट फरक छन्. यो additive group, set of all real numbers, set of वाले पोजिटिभ रियल नम्बर है. यो अल रियल नम्बर, यो सेट अफ पोजिटिभ रियल नम्बर, मल्टिप्लिकेटिभ ग्रुप, एडिटिभ ग्रुप, आइसोमर्फिज्म. एक एफ इज वान टू वान, एफ इज वान टू वान देखाउनु पर्यो. भनेपछि हामी के गर्नु पर्यो यसका डिफरेन्ट इलिमेन्टको इमेज डिफरेन्ट हुन्छ भनेर देखाउनु पर्यो. यसका डिफरेन्ट इलिमेन्टका इमेजहरू डिफरेन्ट हुन्छन्. यसको लागि के गर्छौँ लेट एक्स वान एन्ड एक्स टू बिलोङ्स टु आर सच द्याट एफ अफ एक्स वान इक्वल्स टु एफ अफ एक्स टू. यो भइसकेपछि अब के हुने भयो इको पावर एक्स वान इक्वल्स टु इको पावर एक्स वान इक्वल टू इको पावर एक्स टू भयो. टेकिङ लग अन बोथ साइड लग इको पावर एक्स वान इक्वल टू यो एलएन है एलएन हो लग इको पावर एक्स टू के दियो त एक्स वान लग इक्वल्स टू एक्स टू लग इम्प्लाइज एक्स वान इक्वल टू एक्स टू. त्यसैले एफ अफ एक्स वान इक्वल्स टू एफ अफ एक्स टू इम्प्लाइज एक्स वान इक्वल्स टू एक्स टू फर एक्स वान एक्स टू बिलोङ्स टू इमेज इक्वल हुँदा प्री इमेज पनि इक्वल भयो. त्यसैले फङ्सन के भयो त वान टू वान भयो. सो एफ इज वान टू वान फङ्सन एफ इज वान टू वान फङ्सन भयो है. अब एफ के हुनु पर्यो बाइजेक्टिभ या बाइजेक्टिभ हुनु पर्यो या बाइजेक्टिभ हुनु पर्यो या सरी सर्जेक्टिभ है बाइजेक्टिभ सर्जेक्टिभ अथवा अन्टु. अन्टुको मिनिङ के हो हाम्रो या फ्रम आरदेखि आर प्लसमा छ यसका प्रत्येक इलिमेन्टको इमेज यहाँभित्र प्री इमेज यहाँभित्र हुनु पर्यो. यसका इलिमेन्टका प्रत्येक इलिमेन्टका प्री इमेजहरू यहाँ हुनु पर्यो. अर्थात् यो सेटका कुनै पनि इलिमेन्टहरू एसोसिएट नभएर खाली हुनु भएन. एसोसिएट हुनै पर्यो खाली बस्नु भएन. भने के गर्नु पर्छ हामीले लेट वाई बिलोङ्स टु आर पोजिटिभ. आर पोजिटिभ पनि
मल्टिप्लिकेटिव ग्रुप कसको त सेट अफ अल पोजिटिव रियल नम्बर सी वाई द पोजिटिव रियल नम्बर है है देन वाई इज अ पोजिटिव रियल नम्बर एंड सो लग वाई त के हो रियल नम्बर भयो हैन सो लग वाई के हुने भयो रियल नम्बर हुने भयो यसलाई हामीले आर मा बस्छ त भन्दा पाइए हो यो त रियल नम्बर त हुन्छ नि लग वाई रियल नम्बर हुन्छ देन आर पोजिटिभ भएकोले लग वाई किन लियो लग वाई डिफाइन हुने भयो लग नेगेटिभ मा डिफाइन हुन्न वाई पोजिटिभ छ वाई पोजिटिभ भएपछि लग वाई डिफाइन हुन्छ आर वाई पोजिटिभ छ वाई पोजिटिभ को मिन ले हेर्दा लग वाई पोजिटिभ यो रियल नम्बर भन्छ पोजिटिभ नम्बर मा लग डिफाइन हुने भयो यो रियल नम्बर भयो यो रियल नम्बर भएपछि रियल नम्बर हो त्यसले आर नको पर्छ भनेर पाइयो लग वाई बिलोंग्स टु आर देन या लग वाई यहाँको एलिमेन्ट हो नि इक्वल्स टु इको पावर डेफिनेसन के छ इको पावर मा छ इको पावर लग वाई यो दुईटा के हो त इन्भर्स फर्मुला हो त्यसैले वाई आयो त्यसैले अब हामीले वाई कहाँको एलिमेन्ट हो आर प्लस को यसरी आर आर प्लस यहाँको एलिमेन्ट लिँदाखेरि यसको क्रसपन्डिङमा लग वाई त हुन्छ यहाँ रियल नम्बर लग वाई रियल नम्बर हो लग वाईको इमेज रहेछ यो वाई यहाँ लिने बित्तिकै यो कसको इमेज हो त लग वाईको इमेज रहेछ त्यसले यसको क्रसपन्डिङमा प्री इमेज छ यसको अर्को एलिमेन्ट लियो त्यसैको क्रसपन्डिङमा इमेज आउँछ एलिमेन्ट लियो क्रसपन्डिङमा इमेज आउँछ सो फर वाई बिलोङ्स टु आर प्लस देयर एक्जिस्ट लग वाई बिलोङ्स टु आर लग वाई त आर नै छ सच द्याट log y y equal to so f is surjective अब या injective पनि भयो surjective पनि भयो hence f is by injective भयो surjective भयो त्यसैले bijective भयो अब ध्यान गरेको त f लाई हामीले के देखाउनु पर्यो होमोमर्फिजम एफलाई के देखाउनु पर्यो हामीले होमोमर्फिजम देखाउनु पर्यो है एफ इज होमोमर्फिजम होमोमर्फिजम के गर्नु पर्यो यता खेल्नु होइन लेट x1 and x2 belongs to R then f of x1 plus x2 plus किन गरियो additive group हो additive group हो त्यसैले plus लियो output चाहिँ multiplicative गर्नु पर्यो बल्ल preserves त के भन्नु भयो operation भन्नु फेरि composition लाई preserve गर्यो यतापट्टि addition preserve गर्यो भने उतापट्टि जाने के गर्दा multiplication लाई preserve गरेछ equals to इको पावर एक्स वन प्लस एक्स टू इको पावर एक्स वन डट इको पावर एक्स टू एफ अफ एक्स वन एफ अफ एक्स टू भयो त्यसैले एफ अफ एक्स वन प्लस एक्स टू इक्वल्स टू एफ अफ एक्स वन एफ अफ एक्स टू भयो सो प्रिजर्भ द के कम्पोजिसन कम्पोजिसन इन आर एन्ड आर प्लस दुइटैमा प्रिजर्भ गर्यो सो या इज बाइजेक्टिभ एफ इज बाइजेक्टिभ होमोमर्फिजम होमोमर्फिजम अफ R onto R plus.
So that is an isomorphism, and hence R is isomorph to R plus. Next example is automorphism. Go around. Hey, next example automorphism. Go sir. नेक्स्ट एग्जाम्पल अटोमोर्फिजमको ल सो द्याट एग्जाम्पल सो द्याट द म्यापिङ या फ्रम आई defined by f of x equals to i भनेको integer है i to i defined by f x equal to minus x is an automorphism अहिलेको isomorphism किन भन्यो r देखि r plus अहिले i बाट i मै छ त्यही भएर automorphism भन्यो अब यो अटोमोर्फिजम डेफिनेसनले भइहाल्छ यसलाई बाइजेक्टिभ होमोमोर्फिजम देखाउन पाए पनि भयो ल प्रुफ त्यो गर्नु सुरु के देखाउनु पर्यो बाइजेक्टिभ ल लेट या फ्रम आई देखि आई इज डिफाइन्ड बाई एफ अफ एक्स इक्वल टु माइनस एक्स For all x belongs to I. Number one, ma. F is an injective. F is an injective mapping. Hey, injective mapping. Injective function. For let के गर्नु पर्छ हामीले इन्जेक्टिभ लागि 1 2 ध्यान लागि डिफरेंट एलिमेंट को इमेज डिफरेंट ध्यान पर्यो लेट x एन्ड y बिलोंग्स टु i x1 x2 लिएर हुन्छ है सच दैट f अफ x इक्वल टु f अफ y इमेज इक्वल माने छौ यहाँ के भयो माइनस x इक्वल्स टु minus y which implies x equal to y so त्यसैले f is injective त्यसैले f is injective भयो अब हामीलाई f लाई surjective देखाउनु छ f लाई surjective देखाउँ F is surjective one to one भइसक्यो let के गरौँ त y belongs to I उतापट्टिको मैले लियो अब उता लियो भने such that y equal to यसरी मान्यो then y equal to minus x ये लिखे दिने भयो minus y equal to x दिन्छ हो त्यसैले x equal to minus y यो त i मा पर्छ नि y i मा पर्छ भने minus y पनि पर्ने भयो त्यसो सो For y belongs to I, there is minus y belongs to I, such that f of y equal to f of minus y equal to y. So f is
सब्जेक्टिव या सब्जेक्टिव भयो, अब बाइजेक्टिव भयो, हेन्स या पेज बाइजेक्टिव हो, बाइजेक्टिव भयो। अब एपलाई होमवर्किजम देखाउँ है, एप इज एन एप इज अ होमवर्किजम देखाउँ। तीन नम्बरमा एप इज होमोमर्फिजम, लेट के गर्न हाम्रो दुईटा एलिमेन्ट चाहियो हो, एक्स वाई बिलोङ्स टु आई, देन एफ एक्स प्लस वाई इक्वल्स टु, एफ एक्स प्लस वाई इक्वल्स टु माइनस एक्स प्लस वाई माइनस एक्स माइनस y, यसलाई माइनस x प्लस माइनस y गर्न सकियो, यो भनेको f अफ x हो, यो f y हो, त्यसैले f अफ x प्लस y इक्वल्स टु f अफ x प्लस f अफ y, हेन्स f इज होमोमर्फिजम। हियर F is bijective homomorphism of I onto I. So F is an automorphism. Love, proved. And it is around next class, ma. I will learn. Okay.